नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा अल्पकालीन र दीर्घकालीन योजना बनाएर काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह। आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने आश्वासन। बाजुरामा भूकम्पको धक्का महसुस। बाजुरालाई केन्द्रबिन्दु बनाएर मध्याह बाह्र बजेर 58 मिनट जाँदा 4 म्याग्निच्युडको कम्पन भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। जाजरकोटमा सोमबार गएको 5.8 रेक्टरको परकम्पबाट 6 जना र रुकुम पश्चिममा 10 जना घाइते। यो सँगै भूकम्पबाट घाइतेहरूको संख्या कुल 357 पुग्यो। आइएमए ग्रुप तथा ग्लोबल आइएमए ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालद्वारा भूकम्प प्रभावितका लागि घोषणा गरिएको 1,50,00,000 रुपियाँ सहयोग स्वरूप आज प्रधानमन्त्री प्रचण्डलाई चेक हस्तान्तरण। थप राहत सहयोग उपलब्ध गराउने प्रतिबद्धता। भूकम्पबाट घाइते भएर उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज ल्याइएकाका लागि मनोसामाजिक परामर्श तथा उपचार सेवा थालियो। आफन्त गुमाएका कारण उनीहरू शोकमा। अस्पतालमा अहिले 46 भूकम्प पीडितको उपचार जारी। भूकम्प प्रभावित क्षेत्रमा पालिकाहरूसँग समन्वय गरेर राहत वितरण भइरहे पनि ग्रामीण क्षेत्रका भूकम्प प्रभावितलाई राहत वितरणमा चुनौती। धेरैजसो ग्रामीण क्षेत्रका सडकमा गाडी चलाउन मिल्ने अवस्था नहुँदा राहत पठाउन कठिनाई बढ्दो। चौधरी ग्रुपले भूकम्पबाट प्रभावित 50 परिवारका लागि ट्रान्जिसनल होम निर्माण गरिदिने। चौधरी फाउन्डेसनले पहिलो चरणमा ट्रान्जिसनल होम निर्माणको काम पश्चिम रुकुमको चौरजहारी नगरपालिकाबाट गर्ने। भूकम्प प्रभावित क्षेत्रमा थप राहत सामग्री पुर्याउने विषयमा प्रधानमन्त्री प्रचण्डले भारत र चीनका राजदूतहरूसँग गरे छलफल। भारतले नेपाललाई सामग्री हस्तान्तरण गरिसक्दा चीनले दिने भनिएका राहत सामग्री रसवागढी नाकामा आइपुग्यो। नेपालमा लगानी गर्न एसिया प्रशान्त क्षेत्रका व्यावसायिक लिडरहरूलाई प्रधानमन्त्री प्रचण्डले गरे आह्वान। नेपालले राजनीतिक उपलब्धि हासिल गरिसकेको र अबको यात्रा समृद्धि भएकाले यसमा सहयोग गर्न पदाधिकारी समक्ष आग्रह। रिगल भनिने योगराज ढकालको कैद मिनाहाको घटनामा सरकारले माफी माग्नुपर्ने काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माको माग। रिगलको कैद मिनाहाका विषयमा सरकारले नैतिक जिम्मेवारी नलिएको धारणा। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल 14 जनाको टोलीसहित आज मंगलबार राति चीन प्रस्थान गर्दै नेपालले बुधबार युनान प्रान्तका चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग छलफल गरी आधुनिक कृषि प्रविधिका बारेमा जानकारी लिने। भूकम्प पीडितलाई तत्काल उद्धार राहत र पुनर्स्थापना गर्न काङ्ग्रेसको आग्रह। तत्कालीन र अल्पकालीन काम 12 बुधबार र पुनर्निर्माणका काममा 9 बुधबारमा सरकारलाई सुझाव। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषका लागि 50,00,000 चेक पनि हस्तान्तरण। भूकम्प प्रभावितलाई 60,00,000 रुपियाँ मूल्य बराबरको राहत पठाउने मध्य प्रदेश सरकारको तयारी। 60,00,000 बराबरको खाद्यान्न सामग्री पठाउने मध्य सरकारको विपद व्यवस्थापन समितिको बैठकको निर्णय। भूकम्प पीडितहरूका लागि 10,00,000 रुपियाँ सहयोग गर्ने माओवादी केन्द्र सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीको निर्णय। आर्थिक संकलनका लागि संगठनको कार्यालय टिम पदाधिकारी सदस्यहरूको लागि फरक फरक मापदण्ड। इजरायलले हमासको आक्रमणमा परि सम्पर्कविहीन बनेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी कार्यमा कुनै कसर बाँकी नराख्ने। आगामी दिनमा इजरायललाई सहयोग गर्न नेपाल र नेपालीलाई अपिल। नेपाली काङ्ग्रेसको महासमिति बैठक फेरि सर्यो। मङ्सिरको 13-15 बैठक बस्ने भने पनि सफल नभएको र अब बैठक पुसको 16 गतेबाट 19 गतेसम्म सञ्चालन हुने काङ्ग्रेस नेता मीनबहादुर विश्वकर्माको जानकारी। नेकपा एमाले भोलि बुधबार मध्याह सभा 12 बजे बस्ने गरी सचिवालय बैठक बोलायो। आगामी केन्द्रीय कमिटिको एजेन्डा तय गर्ने, मध्यपहाडी लोकमार्ग भएर सञ्चालन हुने अभियानको कार्यक्रम तय गर्ने लगायतबारे छलफल गर्ने। सरकारको स्वामित्वमा रहेका तर बन्द उद्योग तथा प्रतिष्ठानको निजीकरण गर्दा जमिनको स्वामित्व भने सरकारमै रहने। जुनसुकै मोडलमा सञ्चालन गरिए पनि सम्बन्धित उद्योग प्रतिष्ठानको भोगाधिकारमा रहेका जमिनको स्वामित्व सरकारसँगै रहने निर्णय। सिंहदरबारस्थित निर्माणाधीन संघीय संसद भवन आगामी हिउँदे अधिवेशनबाटै सञ्चालनमा ल्याउने गरी उपकरण जडान लगायत काम पूरा गर्न सभामुख देवराज घिमिरेको निर्देशन। आगामी 2 महिनाभित्र भवन निर्माण र उपकरण जडानको काम पूरा गर्न सुझाव। ललितपुरस्थित पाटन अस्पतालका चिकित्सकहरूमाथि कुटपिट भएकोमा नेपाल चिकित्सक संघको विरोध। 2 बिरामीलाई सुई मार्फत औषधि दिएको, केही समयभित्रै ज्यान गएको भन्दै बिरामीका आफन्त आक्रोशित। स्वास्थ्य कर्मीहरूद्वारा आकस्मिक बाहेका सेवा बन्द। युनिभर्सल मेडिकल कलेज तथा शिक्षण अस्पताल भैरवाकी प्रिन्सिपल प्राध्यापक डाक्टर लक्ष्मी पाठकलाई पदमुक्त गर्ने सहमति भएपछि 1 महिनादेखि जारी विद्यार्थीको आन्दोलन फिर्ता। आजदेखि कलेजको पठन पाठन र उपचार सेवा सुचारू। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्ध ल्याइएको 40,00,000 मात्रा साइनोभ्याक खोप खेर जान थाल्यो। बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने भएपछि 2.5 वर्षदेखि भण्डारणमा ती खोप थन्किए।
आरती शाहको घटनामा सहयोग नगरेको आरोप खेपिरहेका धनुषाका प्रहरी प्रमुख विश्वराज खड्कालाई प्रहरी प्रधान कार्यालय फिर्ता बोलाइयो। एसपीलाई फिर्ता बोलाएसँगै आरतीका माइती पक्षलाई बल्ल वार्ताका लागि आह्वान। सशस्त्र प्रहरी बलद्वारा सिराहाको लहानबाट अटोमेटिक पिस्तोल सहित 3 जना पक्राउ। पक्राउ परेकाको साथबाट 184,253 रुपियाँ, 4 थान मोबाइल, 36 थान सिम कार्ड र 1 लाख बढीको रिचार्ज कार्ड समेत बरामद। सप्तरीको बोधे वर्षाइन नगरपालिका स्वास्थ्य शाखाका सह संयोजक बैजनाथ शाह लागु औषध सहित पक्राउ। नगरपालिकाका स्वास्थ्य संयोजक राजनारायण ठाकुरको मोटरसाइकलमा लागु औषध राखेर फसाउने षड्यन्त्र गरेको शाहमाथि आरोप। बागलुङको ढोरपाटनमा ट्याक्सी दुर्घटना हुँदा 28 वर्षीय होमबहादुर पुन र 32 वर्षीय अश्विन परियारको ज्यान गयो। ट्याक्सी सडकबाट झन्डै 100 मिटर तल खस्दा दुर्घटनाग्रस्त। सोलुखुम्बु भ्रमणमा आएका एक इटालियन नागरिक 74 वर्षीय मार्टिनो बोरिनको ज्यान गयो। माफियो दुधकोसी गाउँपालिका 6 बाकुको एक घरमा खाना खाने क्रममा लाइन बस्ने क्रममा 81 ढलेका बोरिनको ज्यान गएको प्रहरीको भनाई। विशेष अदालतबाट भ्रष्टाचार तथा गैर कानूनी सम्पत्ति आर्जन मुद्दामा व्यवसायी भीमकान्त भण्डारीले पाए सफाई। झापाका वरिष्ठ व्यवस्थापन सहायक रहेका बेला भण्डारीले 6,24,04,006 रुपियाँ गैर कानूनी आर्जन गरेको आरोपमा सफाई। सरकारले दक्षिण कोरियामा कृषिमा सिक्दै कमाउँदै कार्यक्रमका लागि युवा कृषि उद्यमी र कृषि पढेका विद्यार्थी पठाउने। इजरायलको कार्यक्रम युद्धका कारण प्रभावित भएपछि सरकारद्वारा वैकल्पिक गन्तव्यको रूपमा दक्षिण कोरिया छनौट। दूरसञ्चार प्राधिकरणद्वारा इमेल सहितको लागि अनुमति प्राप्त 2 कम्पनीको अनुमति पत्र खारेज। नियमानुसार निवेदन पेश नगरेकाले गलकुट लिङ्क प्राली बागलुङ र सुर्खेत केबल नेट टिभी प्राली वीरेन्द्रनगरको अनुमति पत्र खारेज। नेपालमा 90% मानसिक रोगी उपचारबाट वञ्चित भएको मनोचिकित्सकहरूको भनाई। विश्वव्यापी रूपमा मानसिक स्वास्थ्यको उपचार नपाउनेहरू 84% रहेको उल्लेख। नेपालमा मानसिक स्वास्थ्य ऐन छुट्टै बनाउनु पर्नेमा जोड। सर्वश्रेष्ठ फिल्म विधा हटाएर राष्ट्रिय चलचित्र पुरस्कार वितरण गरेको भनी दायर रिटमा चलचित्र विकास बोर्डद्वारा उच्च अदालतमा लिखित जवाफ पेश। छानबिनपछि उत्कृष्ट राष्ट्रिय चलचित्र विधाको पुरस्कार स्थगन गरिएको दावी। गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन। कार्यदलले गाँजालाई औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकीकरणको सम्भाव्यता अनुसन्धान गर्ने। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्गले बागलुङको दुर्गम निसीखोला जोडिएसँगै अहिले त्यहाँको अवस्था निकै परिवर्तन हुँदै पछिल्लो समय निसीखोलामा घरमै सुत्केरी गराउने घटे पनि स्वास्थ्य संस्था नपुग्दै बीच बाटोमा सुत्केरी हुनेको संख्या बढ्दै। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अघि बढ्ने। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारबीच यस सम्बन्धी सहमति। प्रदेश सरकारले 70% र महानगरपालिकाले 30% लागत साझेदारीमा रङ्गशालाको काम अघि बढाउने निर्णय। ताप्लेजुङका किसानलाई अलैँची घर भित्राउन भ्याइने भई। दसैँ सकिएसँगै किसान अलैँची टिप्न छोडाउन र सुकाउनमा व्यस्त। अलैँची सङ्कलन ढिलो गरेमा वन्य जन्तुले खाएर क्षति पुर्याइदिने हुँदा किसानलाई अलि बढी चटारो। राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभाग अन्तर्गत टक्सार महाशाखामा सुनको असरफी तथा चाँदीको सिक्का लिन आउनेहरूको भिड आज पनि उस्तै। तिहारको धनतेरसका लागि भनेर निकालेको सिक्का आउँदो शुक्रबारसम्म महाशाखाले वितरण गर्ने। आज छापावाल सुन तोलामा 400 रुपियाँले घटेर प्रतितोला 1,15,000 रुपियाँमा किनबेच। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,405 रुपियाँमा कारोबार। लघुवित्त वित्तीय संस्थामा देखिएका समस्या र समाधान गर्न बनेको अध्ययन समितिद्वारा आफ्नो प्रतिवेदन सार्वजनिक। अध्ययनले एउटै व्यक्तिले 10 वटा भन्दा धेरै खाता खोलेर लघुवित्तबाट ऋण लिएको देखियो। कर्जाको आकार बढ्दै जाँदा ऋणीको कर्जा खाता संख्या पनि बढ्दै। शेयर बजार आज मंगलबार पनि दोहोरो अङ्कले बढ्यो। नेप्से आज 11.22 अङ्कले बढेर 1,858.76 बिन्दुमा पुग्यो। आज 99,65,00,000 शेयर खरिद बिक्री। हङकङमा आयोजना हुने वुमन्स अल स्टार्स टी20 सिरिजमा नेपालका 2 अनुभवी खेलाडी रुबिना छेत्री र सीता राणा मगरले भाग लिने। 2 टोलीबीच हुने वुमन्स अल स्टार्स टी20 सिरिज नोभेम्बर 10 सुरु हुने। फिफा विश्वकप 2026 अन्तर्गत एसिया छनौटको दोस्रो चरणमा नेपालले समूह एचमा प्रतिस्पर्धा गर्दै समूहमा नेपालसँगै युएई, बहराइन र यमन। दोस्रो चरणको छनौट आगामी सातादेखि सुरु हुँदै छनौटको पहिलो खेलमा नेपालले युएईसँग कार्तिक 30 खेल्दै। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज अस्ट्रेलिया र अफगानिस्तान खेल्दै सेमिफाइनलमा स्थान सुरक्षित गर्न अफगानिस्तानलाई आजको खेल जित्नै पर्ने दबाव। भारतमा हिन्दूहरूको उज्यालो पर्व दीपावलीका लागि भारतीय कुमाली समुदाय दियो बनाउनमा व्यस्त। उनीहरू माटोको दियो बनाएर चाडपर्वमा प्रज्वलन गरी सौभाग्य ऐश्वर्य र समृद्धि ल्याउने तयारीमा जुटे।
इजरायली हमलाका कारण गाजा क्षेत्र बालबालिकाको चिहान बनेको संयुक्त राष्ट्रसङ्घको दावी। मानवीय दृष्टिकोणले युद्धविराम अति जरुरी भन्दै गाजापट्टिमा इजरायली हवाई आक्रमणले पछिल्लो समय भयानक रूपमा सर्वसाधारणको हत्या भइरहेको टिप्पणी। मानवीय सङ्कटलाई मध्यनजर गर्दै अल्पकालीन युद्धविरामको सम्भावना रहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको जिकिर। गाजाको सम्पूर्ण सुरक्षाको जिम्मा लिने पक्षमा इजरायल रहेको दावी। इजरायल हमास युद्धको एक महिना पूरा। इजरायली बम्बारीमा मृत्यु हुनेको संख्या 10,200 नाग्यो। हमासको सैन्य कम्पाउन्ड सहित सयौं लक्ष्यहरूलाई निशाना बनाएको सेनाद्वारा उल्लेख। गाजामा परमाणु आक्रमण गर्ने अभिव्यक्ति दिएका आफ्ना मन्त्री एमिचाई एलियाहुलाई मन्त्री परिषदमा सहभागी हुन इजरायलले लगायो रोक। सरकारको तर्फबाट मन्त्री एलियाहुको अभिव्यक्ति खारेज गरेको घोषणा गर्दै अभिव्यक्ति दिने मन्त्रीलाई माफी माग्न आग्रह। युरोपेली संघले गाजाका लागि मानवीय सहायतामा 2,70,00,000 अमेरिकी डलर वृद्धि गरेको युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनको दावी। युले साइप्रसबाट समुद्रको माध्यमबाट आपूर्ति सहित अन्य सम्भावित मार्गहरू स्थापना गर्न काम गरिरहेको उल्लेख। र आउँदो वर्ष दक्षिण सुडानमा 5 वर्ष मुनिका 16,00,000 बढी बालबालिका कुपोषणको शिकार हुने जोखिम रहेको राष्ट्रसङ्घको चेतावनी। देशका केही भागमा वर्षेनी बाढी आउने क्रम बढ्दै जाँदा जलमग्न क्षेत्रका बासिन्दाले खाना समेत पाउन समस्या झेल्दै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।